2080 श्रावण 2 गते ब्रेक्सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगाए पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजूदा कानूनमा गर्नुपर्ने परिमार्जन संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति सुनको परिमाण अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्ने भन्ने यो कार्यदेशका साथ कार्यक बन्नेछ। यसले 3 महिनाभित्र कार्य प्रारम्भ गर्नेछ। सरकारले ढिलै भए पनि केही समय गुजार्यो ढिलै भए पनि आजको बैठक पूर्व यो सहमति गरेर आयोग बनाउने जे प्रतिबद्धता व्यक्त गर्यो केही समयपछि क्याबिनेट पनि बोलाएको अवस्था छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ र अब यो आयोगले हामीले उठाएका सबै जिज्ञासाहरूलाई प्रश्नहरूलाई हल गर्ने गरी काम गर्नेछ भन्ने विश्वास व्यक्त गर्छौँ। धन्यवाद। त्यसपछि त्यसको आधारमा असोज भएको छ यो कार्यादेश फागुन 7 गतेका दिनमा भदौ 7 गतेका दिनमा राजनीतिक दलहरूका बिचमा जुन सहमति भएको थियो त्यही सहमतिको नै मूलत त्यही आधार समयका बारेमा अहिले क्याबिनेटले डिसिजन गर्छ 3 महिना भनेर भनेका छौँ पछि आवश्यकता पऱ्यो भने म्याथ हुन्छ।